प्रदेश एक ट्राफिक प्रहरी कार्यालय इटहरी में लामो समयदेखि विभिन्न किसिम का सवारी साधन थन्किरहेका छन्। केही कारणवश कार्यालयले नियन्त्रणमा लिएका सवारी साधनहरू प्रयोग गर्ने अवस्थामै आइपुगेको अवस्थामा पनि विभिन्न कारणवश लिलामी प्रक्रियामा नजादा कवाडी बन्ने गरेका छन्। लामो समयदेखि थन्किएका कतिपय सवारी साधनहरू पूर्ण रूपमा काम नलाग्ने अवस्थामा पुगेका छन् भने कतिपय राखेकै ठाउँमा पार्ट पुर्जा बिग्रिन थालेका छन्। एक रिपोर्ट। एक नंबर प्रदेश ट्राफिक प्रहरी कार्यालय परिसर में विगत लामो समयदेखि सवारी साधन थन्किरहेको देख्न सकिन्छ। प्रहरीले विभिन्न कारणले नियन्त्रणमा लिएका सवारी साधन प्रहरी कार्यालय परिसर में कवाडी जस्तै अवस्थामा थन्किरहेका छन्। प्रयोगमा ल्याउन सकिने अवस्थामा कार्यालयसम्म आइपुगेका सवारी साधनहरू समयमै लिलाम नहुँदा कवाडी बनेर पुनः प्रयोगमा ल्याउन समेत नसकिने अवस्थामा पुगेका छन्। कतिपय सवारी साधनहरू सम्बन्धित मुद्दा किनारा लागि नसकेका कारण कार्यालयमै थन्किएका छन् भने कतिपयका कागजात समेत नभएका तथा सम्बन्धित मानिस सम्पर्कमा नआएका कारण लिलामी हुन सकिरहेका छैनन्। यसरी थन्किएका सवारी साधनसँग जोडिएका मुद्दाका विषयमा अदालती आदेश तथा फैसला नहुँदासम्म लिलामी गर्न नमिल्ने भएका कारण थन्किएकै ठाउँमा कवाडी बन्न पुग्ने गरेका छन्। ट्राफिक प्रहरीमा थुप्रिएका सवारी साधन भए पनि प्राय ट्राफिक प्रहरीले लिलाम गर्न नमिल्ने प्रकृतिका अदालती मुद्दाका प्रक्रियामा रहेकाहरू छन्। अदालतमा मुद्दा चलिरहेका कारण यी सवारी साधन ट्राफिक प्रहरी कार्यालयमा थन्किए पनि आफूहरूले अदालतले माग गरेको समयमा बुझाउनु पर्ने भएकाले सबूत स्वरूप सुरक्षित राख्नुपर्ने भएका कारण लिलाम गर्न नसकिएको एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख श्याम कुमार महतोले जानकारी दिनुभयो। कानूनी प्रक्रिया पूरा नगरी आफूहरूले लिलाम गर्न नमिल्ने उहाँको भनाइ छ। तपाईँको सम्पत्ति कानुनी दायरामा ल्याउने बित्तिकै त्यसलाई हामीले लिलाम गरिदिने हामीलाई अधिकार हुनु पऱ्यो नि त। किनभने हामीले कुनै पनि भनौँ न, यो हामीले जुन सवारीसँग सम्बन्धित कुरा गर्दैछौँ अहिले, ट्राफिक व्यवस्थापनमा हामीले गर्न सक्ने तत्कालै गर्न सक्ने भनेको चाहिँ जरिवानै हो कि हामीले दिएको अधिकारै त्यही छ। हामीले चाहिँ त्यो सवारी साधन लिलामै गर्ने अधिकार हो, हामीले त्यो पनि गर्थ्यौँ होला। किनभने कानुनमा के व्यवस्था छ हामी त्यो अनुसार जाने हो नि त। त्यसमा पनि निकै वर्षसम्म नहुने, लिन नआउने, कुहिएर जाने, अथवा त्यसको जुन तोकेको मापदण्ड छ, टाइम टेबल छ, त्यसमा नआइकन अथवा त्यो त्यसको भनौँ न अनरै नखुल्ने, अब त्यो खालको स्थिति भयो भने त्यसको प्रक्रिया पुरा टाइम टाइममा हामीले गर्छौँ। तर कसैको सामान हामीले भित्र ल्याउने बित्तिकै त्यसलाई कसरी लिलाम गरिदिन सक्थ्यो, मिल्दै मिलेन नि। प्रदेश ट्राफिक कार्यालय त एउटा प्रतिनिधिमूलक कार्यालय मात्रै हो। यस्ता अन्य थुप्रै कार्यालयहरू छन् जहाँ कुनै कारणवश कार्यालयमा आएका सवारी साधनहरू लामो समयसम्म थन्किएर कवाडी बन्न पुग्छन्। उपयोग योग्य सवारी साधनहरू लिलामीको प्रक्रियामा नजाँदा लामो समयसम्म उपयोगमै नआई कवाडीमा परिणत भइरहेका छन्। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट सुदीप पोखरेलको रिपोर्ट।